हिरण्यकश्यपुले पनि के गर्यो, कृत्वा कटोदक आदि नै मृत्यु पश्चात गर्नुपर्ने अन्त्येष्टि क्रिया आदि सबै सम्पन्न गरेर तत्पश्चात आफ्ना भतिजाहरूलाई सान्त्वना प्रदान गर्न लाग्यो। शकुनिम सम्बरम दृष्टिम भूत सन्तापनम वृकम कालनाभम महानाभम हरिश्मश्रुमथोत्कचम। हिरण्यकश्यपु अत्यन्त क्रुद्ध अवस्थामा थियो, तर महान राजनीतिज्ञ भएका कारण देश काल तथा वातावरणको अनुसार कर्म गर्न जान्दथ्यो। रिसैमा भए पनि रिस देखाउन्न थियो, किन चतुर राजनीतिज्ञ थियो। एकदम क्रोधमा थियो, तर त्यहाँ गएर आफ्ना भतिजाहरूको अगाडि क्रोध देखाएन भक्त भागवतहरू। एकदम आफ्ना भतिजाहरूलाई मृदुल वाणीबाट सान्त्वना दिन लाग्यो। हाम्रा अहिलेका शासकहरू आफूमा कति झगडा परे पनि आफ्ना सण्डमुण्डहरूको अगाडि, कार्यकर्ताहरूको अगाडि आए पछाडि बडो मधुरतापूर्वक केही भएको छैन, आत्तिनु पर्दैन, डराउनु पर्दैन, सबै ठिक छ भनेर भन्छन् नि, बडो मृदुलतापूर्वक। बिल्कुल त्यस्तै हिरण्यकश्यपुले आफ्ना भतिजाहरूलाई मृदुल वचनमा सान्त्वना दिन लाग्यो। भतिजाहरू थिए शकुनी, सम्बर, धृष्टि, भूत सन्तापन, वृक, कालनाभ, महानाभ, हरिश्मश्रु र उत्कच। उत्कच नाम गरेको त्यही उत्कच जो भगवान श्रीकृष्णको लीलामा लोमस ऋषिको श्रापोचित वरदान, श्राप जस्तै देखिने तर वरदान पाएर भगवानको श्रीचरणको स्पर्श प्राप्त गरेर जसको उद्धार भएको थियो, शकटासुरको रूपमा शकटमा आएर जसले वास गरेको थियो। लोमसले शरीरहीन हुनु भनेर श्राप दिनुभयो। तत्पश्चात लोमसकै कृपा अनुकम्पाले गर्दा, अनुग्रहले गर्दाखेरि जसले भगवान श्रीकृष्णचन्द्रको चरणको स्पर्श प्राप्त गरेर जसको उद्धार भयो उत्कच, त्यो उत्कच हिरण्याक्षको कान्छो सन्तान थियो र हिरण्याक्ष भन्दा पनि 10 गुणा बलशाली थियो। तत्पश्चात आफ्नी भाइ बुहारी यी शकुनी, सम्बर, धृष्टि, भूत सन्तापन, वृक, कालनाभ, महानाभ, हरिश्मश्रु तथा उत्कचकी आमा रुषाभानु एवं आफ्नी आमा दितिलाई ढडास दिन लाग्यो, सान्त्वना दिन लाग्यो। भन्छ, अम्बाम्ब हे वधू पुत्रावीरम आर्थ शोचितुम रिपुरभिमुखे श्लाघ्य सुराणाम वदैप्सित। हे माता, हे वधू, हे भतिजाहरू, महान एवं वीर हिरण्याक्षको मृत्यु हेतु शोक नगर, किनभने आफ्नो शत्रुको समक्ष वीरको मृत्यु अत्यन्त यशस्वी एवं वाञ्छनीय हुने गर्छ। हे माता, कुनै भोजनालय या तलाउमा, कुवामा अनेक यात्रुहरू आउनी जानी गर्छन्, तर कुवामा पानी पिए पश्चात वा भोजनालयमा भोजन गरे पश्चात आफ्नो आफ्नो गन्तव्यमा जान्छन्। यसै प्रकार जीव कस प्रकारले तिनै यात्रु भाँति आएर एकअर्कासँग मिल्छ, तर तत्पश्चात आफ्नो आफ्नो कर्म अनुसार आफ्नो आफ्नो गन्तव्यमा जान्छन्। हिरण्यकश्यपुले यहाँ जो चर्चा, जो उपदेश, जो अर्थी, जो सान्त्वना दिन्छ नि भक्त भागवतहरू, त्यो भगवान कृष्णले भगवत गीताको 2य अध्यायमा दिनुभएको उपदेश अनुसारको छ। हिरण्यकश्यपु दैत्य थियो, तर भौतिक ज्ञान र समझ सही ढङ्गले थियो। अब अहिलेका हिरण्यकश्यपहरूमा चाहिँ यो कुराको कमी छ। अरू सबै कुरामा हिरण्यकश्यपु बराबर छन्। भक्त भागवतहरू यहाँ सबैजना 101 छन्। र हिरण्यकश्यपुको अर्थ पनि हिरण्य सुन र नरम ओछ्यान, नरम विस्तार।
काम र अर्थको पछि लाग्नेहरू सबै हिरण्यकश्यप हुनु भक्त भागवतहरू। जो कामको पछि लाग्छन् र जो अर्थको पछि लाग्छन् ती सबै हिरण्यकश्यपहरू। तर अहिलेका हिरण्यकश्यप र त्यतिखेरको सत्ययुगीन हिरण्यकश्यप बीच एउटा मुख्य भिन्नता थियो। त्यो के हो भने भक्त भागवतहरू, त्यतिखेरको हिरण्यकश्यपलाई भौतिक ज्ञान र समझ पुरा थियो, जुन अहिले बिल्कुलै छैन। अहिलेका हिरण्यकश्यपहरूलाई बिल्कुलै छैन, त्यतिखेरको लागि थियो। त्यही भौतिक समझ र ज्ञानका कारण भक्त भागवतहरू आफ्नो पारिवारिक जनहरूलाई, आफ्नो अनुजवधु भनेको भाइ बुहारीलाई, आफ्नी माता तथा भतिजाहरूलाई जो सल्लाह दियो नि, त्यो अहिले भक्तहरूले पनि सुन्नुपर्ने, त्यसलाई हृदयमा राख्नुपर्ने, जीवनमा उतार्नुपर्ने उपदेश छ। उपदेश सबैको लिनुपर्छ। जो सल्लाह दियो त्यो बडो उत्तम सल्लाह छ। यद्यपि दैत्यको ज्ञान अत्यन्त बढाइ चढाइ एकदम जानेको बुझेको मान्छे थियो, तर एउटै दुर्गुण श्री भगवानको सेवामा आफ्नो उन्नत बुद्धिको प्रयोग नगरेका कारण नै यो दैत्य असुर भनेर कहलिएको हो। देवतागण बडो बुद्धिमानी पूर्वक पुरुषोत्तम भगवानको प्रसन्नता हेतु कर्म गर्छन्। अत पुम्बुर्द्विज श्रेष्ठा वर्णाश्रम विभागस सोनुष्ठिस्तस्य धर्मस्य संसिद्धिर्हरितोषणम्। मनुष्य वर्ण तथा आश्रमको विभाग अनुसार आफ्नो नियत कर्म धर्म कर्तव्य कर्म गर्छन्, जसद्वारा सर्वोच्च सिद्धि प्राप्त हुन्छ। जो सर्वोच्च सिद्धि भनेको भगवान श्रीहरिको प्रसन्नता। देवता या देवतुल्य बन्नका लागि मनुष्यले पूर्ण पुरुषोत्तम भगवानको प्रसन्नता हेतु कार्य गर्नुपर्छ। तर असुरमा अब ज्ञान पूर्ण हुँदा हुँदै पनि भक्त भागवतहरू भगवान श्रीहरिको प्रसन्नता हेतु कर्म नगरेर, यही हो ज्ञान, केवल ज्ञान मार्ग र भक्ति मार्ग बीचको मुख्य भिन्नता पनि यही हो भक्त भागवतहरू। ज्ञानमा रावण जतिको को थियो होला, हिरण्यकश्यप जतिको को थियो होला। हिरण्यकश्यपको अब जब हामीले उपदेशको चर्चा गर्न लाग्छौँ नि भक्त भागवतहरू, जब हिरण्यकश्यपले भनेका विषयहरू सुन्न लाग्छौँ, तब हिरण्यकश्यप जस्तो विद्वान अरू कोही थियो होला र जस्तो लाग्छ। रावणको विद्वता त स्वयं शिव देवादिदेव, जो देवताहरूका पनि आराध्य देव हुनुहुन्छ भगवान पशुपतिनाथ, त्यस्ता शिवजीले पनि जसको विद्वताको प्रशंसा गर्नुहुन्थ्यो त्यो रावण हो। तर ज्ञान मात्र भएर के गर्ने भक्त भागवतहरू? ज्ञानले मात्र त हुँदो रहेनछ। यसकारण भक्ति आवश्यक छ भक्त भागवतहरू। केवल ज्ञानले मात्र रावण र हिरण्यकश्यप हुनुभन्दा अज्ञानी भएर सबरी हुनु हजारौं लाखौं करोडौं गुणा बेस छ भक्त भागवतहरू। किनभने ज्ञानको पूर्णता पनि संसिद्धिर हरितोषणम नै हो। सिद्धि प्राप्त गर्नु हरिलाई सन्तुष्ट गराउनु नै हो। यदि वेदद्रोही, देवद्रोही, ब्राह्मणद्रोही, हरिद्रोही ज्ञानी रावण र ज्ञानी हिरण्यकश्यप बन्नुभन्दा आफूले टोकेको जुठो हालेको फल, जुठो फल भगवानलाई खुवाउने सबरी हुनु, केराका गुदी फालेर बोक्रा खुवाउने विदुरानी हुनु। इस प्रकार नित्य आत्मव्य शुद्ध सर्वग सर्वविद पर सत्य सावात्मनो लिंग माया विसृजन गुणान। आत्मा तत्व सम्बन्धमा अब हिरण्यकश्यपुले चर्चा गर्न लाग्छ भक्त भागवतहरू। हिरण्यकश्यपुले हरे नित्य आत्माव्य शुद्ध सर्वग सर्वविद पर दत्ते सावात्मनो लिंगम माया विसृजन गुणान। हिरण्यकश्यपुले उपदेश दिन लाग्यो। छोटकरीमा हिरण्यकश्यपुको उपदेश श्रवण गर्छौँ भक्त भागवतहरू। हिरण्यकश्यपुले कस प्रकार आफ्नी अनुजवधु भाइ बुहारी भतिजाहरू र आफ्नी माता
लाई सान्त्वना दिन्छ, डडास दिन्छ, यस सम्बन्धमा चर्चा गर्छौँ। वास्तवमा आत्मा नित्य, अविनाशी, शुद्ध, सर्वगत, सर्वज्ञ र देह, इन्द्रिय आदिबाट पृथक छ। हिरण्यकश्यपुले बताउँदैछ भक्त भागवतहरू कि आत्मा तत्त्व सम्बन्धमा यसरी विवेचना गरेर सुनाउँछ। हिरण्यकश्यपुको यो विवेचना सुन्दा, यो उपदेश सुन्दा भगवान कृष्णले अर्जुनलाई भगवत गीताको 2य अध्यायमा प्रदान गरेको आत्मा तत्त्व सम्बन्धमा आएको जो विवेचना छ बिल्कुल उस्तै लाग्छ। वास्तवमा आत्मा नित्य, अविनाशी, शुद्ध, सर्वगत, सर्वज्ञ एवं देह, इन्द्रिय आदिबाट पृथक छ। आफ्नो अविद्याका कारण देह आदिको सृष्टि गरेर भोगका साधनबाट सूक्ष्म शरीरलाई स्वीकार गर्ने गर्छ यो आत्माले। अन्यथा यो आत्मा त नित्य मुक्त छ, भौतिकताबाट पर छ र यो अपरिवर्तनीय छ, अपरिमेय छ। जसरी हल्लिँदै गरेको पानीमा, बग्दै गरेको पानीमा, छचल्किँदै गरेको पानीमा रहेको प्रतिबिम्ब पनि हल्लिन्छ, जसरी पोखरीमा रुखको छाया परेको छ, त्यो पोखरीमा सानो ढुङ्गाले फित्रिक्कै हिर्काइदियो भने त्यो पानी हल्लिन्छ। पानी हल्लिँदाखेरि वृक्ष पनि हल्लेको जस्तो लाग्छ, रुख पनि हल्लेको जस्तो लाग्छ। अथवा हामीले हाम्रा आफ्ना आँखाहरूलाई घुमाउँदाखेरि सारा जगतै घुमे जस्तो देख्छौँ। तर सत्यता त वृक्ष पनि हल्लेको होइन अनि ब्रह्माण्ड पनि घुमेको होइन। त्यो केवल हामीमा वातावरण परिवेशका कारण उत्पन्न भएको भ्रम हो। हे कल्याणी, त्यसै गरी विषयका कारण मन भड्किन लाग्छ र वास्तवमा निर्विकार हुँदाहुँदै पनि आत्मा भड्किँदै गरेको समान हामीलाई प्रतीत हुन जान्छ। स्थूल एवं सूक्ष्म शरीरसँग कुनै सम्बन्ध छैन, तैपनि सम्बन्ध भए जस्तो लाग्न लाग्छ। सबै प्रकारका शरीर रहित आत्मालाई शरीर सम्झिनु यो बडो अज्ञान हो। यसकारण प्रिय अथवा अप्रिय वस्तुको मिलन बिछोड हुने गर्छ यो अज्ञानका कारण। यसले कर्मको साथ जो सम्बन्ध भएका कारण संसारमा भड्कनुपर्छ यो आत्माले, अन्यथा यो त नित्य मुक्त हो। जन्म, मृत्यु, अनेक प्रकारका शोक, अविवेक, चिन्ता एवं विवेकी स्मृति सबका कारण स्वरूप यो अज्ञान नै हो। यस विषयमा एउटा बडो इतिहास अत्राप्योदाहरन्तिम अमितिहासं पुरातनं यमस्य प्रेतबन्धूनां संवादं त निबोधतः। यस सम्बन्धमा महात्माहरूले बताएको एउटा प्राचीन इतिहास छ। त्यो इतिहास सम्बन्धमा म चर्चा गर्छु। यसमा मनुष्यका सम्बन्धीहरू, मृत्यु भएको, मरेको व्यक्तिका आफन्तहरू र यमराज बीचको बातचित छ। पुरातनम, पुरानो ऐतिहासिक घटना हो। ध्यानपूर्वक सुन भनेर अब इतिहास सुनाउन लाग्छ, उदाहरण दिइकन बुझाउन लाग्छ। यो प्रसङ्ग यति गजब छ भक्त भागवतहरू। एउटा उदाहरण हिरण्यकश्यपुले दिन्छ। यमराज र मृत्यु भएका व्यक्तिको, मृत्यु भएको मान्छेको आफन्तहरू बिचको संवाद। त्यसभित्र फेरि अर्को उपप्रसङ्ग आउँछ, अर्को उदाहरण आउँछ। उदाहरणभित्र उदाहरण गर्दै उसिनेर नाम गरेको देशमा बडो यशस्वी राजा थियो, नाम सुयज्ञ। लडाइँमा शत्रुहरूले मारे। त्यस समय उसका भाइ बन्धु आदि सबै घेरेर बसेका थिए। त्यो उसिनेरको राजा सुयज्ञलाई युद्धमा हारेका कारण कवच छिन्न भिन्न भएको, गहना मालाहरू तहस नहस भएको। युद्धमा हारेको व्यक्तिको अवस्था के हुन्छ भक्त भागवतहरू? अङ्ग प्रत्यङ्गबाट रगत बग्दैछ, टुक्रा टुक्रा। कवच आदि टुटेर फुटेर छिन्न भिन्न भएको छ। अनि जति गहना आदि धारण गरेको थियो सबै छिन्न भिन्न भएर जमिनमा यत्र तत्र छरिएर रहेका छन्। बाणको मारले गर्दाखेरि कलेजो फाटेको, च्यातिएको छ। यस्तो अवस्थामा भुइँमा लडेको छ। शरीर रगतले लतपत भएको छ। अनि कपाल, लामा लामा कपालहरू, बडो सुन्दर ती कपालहरू यत्र तत्र छरिएका छन्। अनि लतपत भएका छन्। रगतमा आँखा भित्रै घुसेका छन्, भासिएका छन्। क्रोधका कारण दाँतले ओठ टोकेको छ। युद्ध गर्दै गर्दा मरेको यस कारण।
क्रोधको अवस्थामा मरेका कारण यसरी ओठ दाँतले टोकेको अवस्थामा, कमल समान त्यो मुख धुलोले ढाकेको युद्धमा शस्त्र अस्त्र सबै टुक्रा टुक्रा भएको र देब्रे हात काटिएको अवस्थामा, शरीरबाट छुट्टिएको अवस्थामा रानीहरूले दैववश आफ्नो पतिदेव उसिन र नरेशको यो दशा देखेर बडो दुखी भए। हे नाथ हताश्मनाथेति करैरुरो वृषम, हे नाथ भनेर हामी अभागीहरूलाई बेमौत जिउँदैमा मृत प्राय बनाएर छोडेर कहाँ जानुभयो। हामी अभागी, हामी दुर्भागी। यस प्रकार बार बार छाती पिट्दै आफ्नो स्वामीको चरणमा लडेर भैँमा पछारिएर जोर जोरले यति रुन लागे कि त्यो गालामा लगाएका कुमकुम आदिलाई बगाएर आएको त्यो आँसुको धाराले, रातो रातो आँसुहरूले त्यो राजाको सुयोग्यको पाउ खुट्टा पखाल्न लाग्यो। केश एवं गहना यताउता छरिन लागे। करुण क्रन्दन साथ विलाप गर्दैछन्। यो सुनेर मनुष्यहरूको हृदयमा शोकको सञ्चार हुन लाग्यो। सृजन्त्य आक्रन्दनाया विलेपिरे, त्यो ती रोएको सुनेर, तिनीहरूको क्रन्दन सुनेर, पति वियोगमा ती पत्नीहरूको क्रन्दन सुनेर, रोदन सुनेर त्यहाँ उपस्थित अन्य व्यक्तिहरूको पनि हृदयमा बडो करुणा भरिन लाग्यो। शोकको सञ्चार हुन लाग्यो। दुखी हुन लागे उपस्थित व्यक्तिहरू। अहो विधात्रा करुणेन न प्रभो भवान् प्रणीतो दृगगोचरां दशाम्, उषि नराणामसि वृत्तिद पुरा कृतो धुनैन शुचां विवर्धन, त्वया कृतज्ञेन वयं महीपते कथं विनश्याम सुरित्तमेन ते, तत्रानुयानं तव वीरपादयो शुश्रूषस्तीनां दिशयत्र यस्यासि। हाय, यो विधाता पनि बडो क्रूर छ। हे स्वामिन, त्यही विधाताले आज हजुरलाई हाम्रो आँखाबाट ओझेल गर्यो। पहिले हजुर समस्त देशवासीहरूका जीवनदाता। आज त्यो दैवले, विधाताले हजुरलाई यस्तो बनायो कि हाम्रो शोक झन्झन बढ्दैछ। हे पतिदेव, हजुर हामी प्रति बडो प्रेम, स्नेह र सद्भाव राख्ने, हाम्रा थोरै थोरै हामीले गरेको सेवालाई पनि बडो कृतज्ञतापूर्वक ग्रहण गर्ने। हजुर बिना हामी कसरी रहन सक्छौँ? हामी हजुरका चरणका रज समान, धुलो समान वीरपादयो। हे वीरवर, हजुर जहाँ हुनुहुन्छ त्यहीँ हामीलाई पनि लिएर जानुहोस्। हामीलाई पनि त्यहाँ जाने आज्ञा दिनुहोस्, आदेश दिनुहोस्। यस प्रकार ती स्त्रीहरू रोदन गर्दैछन्, क्रन्दन गर्दैछन्, रोइ कराई गर्दैछन्। हे प्रभु, हामीलाई पनि साथमै लिएर जानुहोस्। हे पतिदेव, हामीलाई पनि हजुरको साथमै लिएर जानुहोस्। यस प्रकार भन्दैछन्। आफ्ना पतिको लास माथि लडेर यस प्रकार विलाप गर्दै त्यो मुर्दालाई त्यहाँबाट दाहको लागि, जलाउनका लागि, शरीर जलाउनका लागि लिएर जानै दिएनन्। यतिकैमा सूर्य अस्त भयो। मृत्यु दिनको समयमा भयो भने सूर्य अस्तभन्दा अगाडि नै शरीरलाई अग्नि दिनु वैदिक संस्कारको अभिन्न अङ्ग हो। विभिन्न प्रकारका यज्ञमध्ये र विभिन्न प्रकारका संस्कारमध्ये अन्त्येष्टि क्रिया पनि एउटा प्रधान यज्ञ एवं प्रधान संस्कार हो। यदि मृत्यु सूर्य अस्त पछाडि हुन्छ भने अर्को दिनको सूर्य उदय लगत्तै, र यदि दिउँसै मृत्यु हुन्छ भने सूर्यास्त अगाडि नै अग्निदान गर्नु, अन्त्येष्टि क्रिया गर्नु वैदिक संस्कारको, संस्कृतिको अभिन्न अङ्ग हो। किनभने यो आत्मालाई शरीरप्रति बडो आसक्ति भएका कारण शरीर छोड्ने इच्छा हुँदैन। जति सकिन्छ छिटो शरीर दाह गरिएन भने बार बार यो आत्मा झन् ज्यादा भड्कनुपर्छ। मृत आत्मा त्यो शरीर प्रवेश गर्न प्रयास गर्छ, आफ्नाहरूसँग बोल्न
अनि आफ्नाहरूसँग त्यो प्रेम साट्न प्रयास गर्छ। यसकारण जति सकिन्छ छिटो शरीरलाई अग्निदान गर्नु वैदिक सनातन संस्कृतिको परम्पराको अभिन्न अङ्ग। विरक्त महात्मा सन्त पुरुषहरू सन्यासीहरू जो सन्यास आश्रममा छन्, वैराग्यले परिपूर्ण छन्, त्यस्ता व्यक्ति, ती व्यक्तिहरूको शरीर समाधिस्थ गरेर राखिन्छ, जसको दर्शन मात्रले पनि जीवको हृदयमा भक्ति एवं वैराग्य उजागर हुन्छ। अन्य व्यक्तिहरूको शरीर अग्निक्रियाद्वारा शरीरलाई, पञ्चभौतिक शरीरलाई पाँचवटै तत्त्वमा पुनः विलीन गर्नु वैदिक संस्कार संस्कृतिको एउटा अभिन्न पाठ हो भक्त भागवतहरू। तर यहाँ रानीहरू आफ्ना पतिको शरीर लिएर जान दिँदैनन्। सूर्य अस्त भयो। त्यस समय उसिनर राजाको जो सम्बन्धीहरू थिए, जो विलाप गर्दै थिए, त्यो सुनेर स्वयं यमराज आह तान बालको भूत्वा एमः स्वयं उपागतः, स्वयं यमराज बालकको भेष धारण गरेर त्यहाँ आएर भन्न लाग्नुभयो। एम उवाच अहो अमिषाम वै साधिकानां विपश्यतां लोकविधि विमोह यत्रागतस्तत्र गतं मनुष्यं स्वयं सधर्मा अपि शोच्यन्त्यपार्थम्। अहो वयं धन्यतमाय तत्र त्यक्ता पितृभ्यां न विचिन्तयाम अवक्ष्यमाणा अबलावृकादिभिः सरक्षिता रक्षिता यो हि गर्भे। यमराज भन्नुहुन्छ बडो आश्चर्यको कुरा छ। यहाँभन्दा आश्चर्य के हुन सक्छ? यी व्यक्तिहरू, यहाँ अहिले रुँदै गरेका व्यक्तिहरू देख्दा मभन्दा हुर्केका बढेका पढेका जस्ता देखिन्छन्, तर सबैले मैले भन्दा ज्यादा जन्म मृत्यु देखेका आउनुपर्छ। यमराज त बालक बनेर आउनु भएको छ। यमराजले भन्दा ज्यादा त जन्म मृत्यु कसले देखेको होला र यो जगतमा? तर पनि के भन्नुहुन्छ भन्दा बालकको रूप धारण गरेर आउनुभएका यमराजले यी मभन्दा हुर्केका बढेका पढेका जानेका बुझेका छन्, यिनीहरूले पक्कै पनि मैले भन्दा ज्यादा जन्म र मृत्यु त देखेका छन्। फेरि पनि कस्ता बेवकुफहरू, कति मूर्खहरू रहेछन्, कति मूर्खहरू छन्। यहाँ मनुष्य जहाँबाट आएको थियो त्यहीँ गयो। यी व्यक्तिहरूले पनि एक न एक दिन त्यहीँ जानै पर्छ। फेरि यो यत्रो शोक, झुटमुटको यत्रो शोक किन? म त तिमीहरूभन्दा लाख गुणा ठिक रहेछु, परम धन्य रहेछु, किनभने मेरा बा आमा बच्चै बेलामा मलाई छोडिदिए। मेरो शरीरमा पर्याप्त बल पनि थिएन। अवक्ष्यमाणा अबला वृकादिभि, ममा मेरो शरीरमा बल पनि थिएन, तर पनि मलाई कुनै चिन्ता भएन। किन? यी अनेक बुवासा स्याल आदि हिंसक जन्तुहरूले मेरो कपाल रौँ पनि हल्लाउन सकेनन्। जसले गर्भमा रक्षा गर्नुभयो स रक्षिता रक्षति यो हि गर्भे। जसले त्यो यत्रो सानो गर्भमा न सास लिने ठाउँ छ, न पानी पिउने ठाउँ छ, न अन्न खाने ठाउँ, कुच्चेर च्याप्टेर बस्नु परेको छ। त्यस्तो अवस्थामा गर्भमा जसले रक्षा गर्नुभयो, जीवनभर हाम्रो रक्षा तिनै भगवानले गर्नुहुन्छ। हे देवीहरू, जो अविनाशी ईश्वर आफ्नो सङ्कल्प मात्रले यो जगतको निर्माण गर्नुहुन्छ, पालन गर्नुहुन्छ, संहार गर्नुहुन्छ, त्यस्ता प्रभुको लागि यो जगत एउटा खेलाउना मात्र हो। बस यो चराचर जगतलाई दण्ड या पुरस्कार दिनमा समर्थ केवल भगवान श्रीहरि मात्र हुनुहुन्छ। भाग्य अनुकूल भयो भने बाटोमा झरेको हराएको सामान पनि जस्ताको त्यस्तै 2-4 दिन पछाडि फेला पर्छ। तर भाग्य प्रतिकूल भयो भने घरभित्र दराजमा 4वटा तालसा झुन्ड्याएर राखेको सामान पनि हराउँछ। सबै कुरा भाग्यमा निर्भर छ। जीव बिना कसैको सारा दैवको दया दृष्टिले जङ्गलमा पनि बहुत समयसम्म सुरक्षित रहन सक्छ भने यदि दैव विपरीत भयो भने, दैव विपरीत भएको खण्डमा घरमा पनि व्यक्ति असुरक्षित हुन्छ। यमराजले यो प्रसङ्ग त्यो उसिनर राजाका पत्नीहरूलाई सुनाउँदै हुनुहुन्छ, सुयज्ञका पत्नीहरूलाई भने यता यो घटना वास्तवमा यो इतिहास रावणले
हिरण्यकश्यपुले आफ्ना आमा बुहारी भतिजाहरूलाई सुनाउँदैछ कि भाग्य अनुकूल भएमा हराएको बाटोमा झरेको सामान पनि 2-4 दिन पछाडि कुशल भेटिन्छ भने भाग्य प्रतिकूल भए घरमा दराजमा ताला लगाएर राखेको सामान पनि हराउँछ। यदि दैवको दया दृष्टि भयो भने वन जङ्गलमा पनि हिंस्रक पशुहरू बाघ भालु बुवासा स्याल अजिङ्गर अनेक प्रकारका बिच्छी आदिको बीचमा पनि व्यक्ति सकुशल रहन सक्छ भने दैव इच्छा नरहेमा घरभित्र दैव विपरीत भएमा घरभित्र सुरक्षित छु भनेर ढोका झ्याल थुनेर बसेको व्यक्ति पनि मृत्यु हुन सक्छ। सबै प्राणीहरूको मृत्यु आफ्नो पूर्वजन्मको कर्मवासना अनुसार निश्चित समयमा हुन्छ र उसै अनुसार जन्म पनि हुन्छ। तर आत्मा शरीरबाट अत्यन्त भिन्न छ। यसकारण शरीरमा रहँदा रहँदै पनि जन्म मृत्यु आदि धर्मबाट आत्मा अछुत रहन्छ। जन्म मृत्यु जरा व्याधिले आत्मालाई छुन सक्दैन। जसरी मनुष्य आफ्नो घरलाई आफूभन्दा अलग ढुङ्गा माटो आदिको भवन सम्झिन्छ, त्यसै गरी शरीर पनि यही पञ्चभौतिक तत्त्वको जल आकाश पृथ्वी वायु अग्नि आदिको अलग आत्माभन्दा अलग आत्माको घर हो। मोहवश आफै हुँ भन्ने यस्तो सोचेर जसरी